দাওয়া লামা।
म घरसँगै उहाँसँग कुरा गर्थेँ होला र उहाँ यसरी बस्नु भएको छ र उहाँ यसरी उहाँसँग कुरा गर्दाखेरि पक्कै अरू दर्शकहरूले हेर्दाखेरि उहाँलाई नराम्रो हुँदैछ। त्यही भएर म उहाँसँग कुरा गर्न पनि अलिक चाहन्न। त्यही पनि म उहाँसँग थुप्रै नै कुरा गर्न खोज्छु, खुसी छ के हुन्छ। उहाँले पनि मान्नु भयो भने उहाँसँग हामी कुरा गर्नेछौँ र उहाँ मान्नु भएन भने हामी तपाईँहरूलाई उहाँको कुरा उहाँले कुरा गरेको देखाउन साथ सुनाउन सक्ने छैन। हामी समाप्त राख्नेछौँ। अझ तपाईँ तपाईँ देख्न सक्नुहुन्छ यो स्वयम्भूको प्राङ्गणमा, स्वयम्भू देख्न सक्नुहुन्छ यता रिङ रोड, रिङ रोड देख्न सक्छ गाडीहरू कुदिरहेको छ, गाडीहरू कुदिरहेको छ, गाडीहरू कुदेकै छेउमा उहाँ बसिरहनु भएको छ। यसरी बिहानदेखि बेलुकासम्म बस्नुहुन्छ, कहिलेकाहीँ भित्र बस्नुहुन्छ भने आज चाहिँ बाहिर बस्नुभएको छ। भित्र बस्दाखेरि उहाँलाई अलिकति अप्ठ्यारो भएको महसुस भएको छ। किन भन्दाखेरि यहाँ नगरपालिकाहरूको नगरपालिकाको अर्थात् पालिका टोलीहरू आइरहेको गरिरहेको छन्। धेरै साथीहरू यसरी सहयोग गरिरहेका छन् साथीहरूले। उहाँ अर्को पनि एकजना दिदी आउनुभयो, उहाँले पनि सहयोग गर्नुभएको र नगरपालिकाको टोलीले भित्र उहाँलाई बस्न नदिएको कारणले गर्दाखेरि उहाँ बाहिर बस्नुभएको जस्तो लाग्छ मलाई। त्यही पनि अब के हो म बुझ्ने कोसिस गर्छु। यदि उहाँसँग मैले बुझ्न सकेँ भने यो कुरा तपाईँलाई तपाईँको सामु राख्नेछु र यदि मैले बुझ्न सकिनँ भने तपाईँहरूको सामु राख्ने छैन। किनकि मैले अघि पनि भनिसकेँ यहाँ बाहिर भएकोले गर्दाखेरि धेरै दर्शकहरू भएकोले गर्दाखेरि अलिकति उहाँलाई अप्ठ्यारो पनि हुन्छ। हेर्नु सक्नुहुन्छ उहाँ सेल्फी लिइराख्नु भएको छ, उहाँले अघि नै दान पनि गरिसक्नु भएको छ 100 रुपियाँ। 100 नै भन्दै छैन, 150, 10, 20, 500, 1000 तपाईँको इच्छाले जति सक्नुहुन्छ त्यति नै सहयोग गर्न सक्नुहुन्छ। अब कतिपयले 1000 पनि दिनुहुँदैन, कतिले 500 पनि दिनु सक्नुहुन्छ भने नसक्नेले अब आफ्नो क्षमता अनुसार दिनु सक्नुहुन्छ, आउन सक्नुहुन्छ र एकदिन दान पेटिकामा दान पनि गर्न सक्नुहुन्छ र तपाईँहरूले सेल्फी पनि लिन सक्नुहुन्छ र उहाँसँग टिकटक पनि बनाउन सक्नुहुन्छ र त्यति गरिसकेपछि पक्कै पनि उहाँलाई निराश चाहिँ नपारिदिनु होला। यदि उहाँलाई निराश पारिदिनु भयो भने उहाँलाई उहाँ बिहानदेखि टन्टलापुर घाममा बेलुकासम्म बसेको कुनै महत्त्व नै हुँदैन। हेर्नुहोस् यहाँ टिकटक यसरी लिइराख्नु भएको छ, सेल्फी लिइराख्नु भएको छ, टाढा खिँदै हुनुहुन्छ, सेल्फी लिइराख्नु भएको छ धेरै साथीहरूले, दिदीबहिनीहरूले पनि उहाँले अब यहाँ सेल्फी लिइसकेपछि उहाँले दान गरेर लानुभएको छ। पक्कै पनि सेल्फी लिइसकेपछि दान त गर्नै पऱ्यो, अलिकति नैतिकताले पनि दिँदैन त्यत्तिकै सेल्फी लिँदाखेरि। र कतिपयले उहाँले कतिपयले एकजना दाजु आएर दान त दिइसक्नु छ, उहाँले फोटो पनि लिनु भएन, सेल्फी पनि लिनु भएको छैन। र अर्कोजना दाजुले पनि त्यसरी दान गर्नुहुन्छ, उहाँले एउटा सेल्फी चाहिँ लिनुभएको छैन, एउटा सुनको मान्छेको फोटो लिनुभएको छ, त्यही भएर दान गर्नुभएको छ। र भिड त्यत्तिकै देख्न सकिन्छ दायाँ बायाँ दर्शकले देख्न सक्छौँ। मैले अघि नै पनि भनिसकेँ, यदि तपाईँहरूलाई उहाँसँग मैले अनुमति माग्छु, बोल्न मिल्छ र उहाँको नाम दिन मिल्छ, उहाँको परिचय दिन मिल्छ भने हामी तपाईँहरूसँग प्रस्तुत गराउँछौँ। यदि मिल्दैन भने हामी गर्न सक्दैन, किनकि मैले अघि भन्छु यहाँ धेरै दर्शकहरू हुन्छन्, धेरै मान्छेहरू हुन्छ, त्यही भएर अलिकति अप्ठ्यारो हुनेछ उहाँलाई। फर्स्ट दर्शक भने आज हामी यतिकैमा त्यही पनि उहाँसँग कुरा गर्न कोसिस गर्नेछौँ। यदि उहाँले मान्नु भयो भने तपाईँहरूलाई उहाँको कुरा तपाईँहरूसँग राख्नेछु। हस्त नमस्कार। उहाँको गन्तव्य, उहाँको बस्ने स्थान प्रायः जस्तो स्वयम्भूको भेटेनेरी हो र अहिले यहाँ अलिकति भिन्न भएकोले, अलिक खुल्ला खुल्ला भएकोले म उहाँको सुकुत नाम माग्न चाहन्छु। तपाईँको नाम खुसीको भनिदिनुहोस् बिस्तारो। दावा लामा। सुनिहाल्नुभयो, उहाँको नाम दावा लामा हो। यदि तपाईँहरूलाई पनि यदि उहाँसँग सेल्फी लिने इच्छा छ, सेल्फी लिने मन छ भने तपाईँहरू स्वयम्भूको प्राङ्गणमा आएर उहाँसँग सेल्फी लिन सक्नुहुन्छ, उहाँसँग फोटो खिच्न। तर यदि तपाईँहरू सेल्फी लिइसकेपछि दान गर्न नभुल्नु होला, यहाँ दान पेटी पनि उहाँको सँगसँगै राखेको हुन्छ र तपाईँले सेल्फी लिइसकेपछि मौकाको फाइदा उठाएर त्यतिकै नभागिदिनु होला। यति नै भन्दै छैन, उहाँको
उहाँको माग यति नै भनेछन् तपाईँको इच्छाले सो इच्छाले जति दिन सक्नुहुन्छ 150 500 1000 20 जति दिन सक्नुहुन्छ तपाईँको सो इच्छाले उहाँलाई यदि तपाईँले सेल्फी लिइसकेपछि दान गर्न नभुल्नुहोला यदि तपाईँले दान गर्नु भएन भने अर्थात् सहयोग गर्नु भएन भने उहाँ बिहानदेखि बेलुकासम्म बसेको कुनै महत्त्व नै हुँदैन त्यही भएर आइसकेपछि तपाईँले सेल्फी लिइसकेपछि दान गरिदिनु होला र उहाँ स्वयंको नागरिक हुनुहुन्छ उहाँले मैले उहाँको नाम क्यामेराले छोपेर अरूले उहाँको मुख चलाएको नदेख्ने तरिकाले मैले लिएको थिएँ उहाँले उहाँको साउन्ड सुनिहाल्नुभयो उहाँले बोलेको उहाँको आवाज सुनिहाल्नुभयो र यदि तपाईँहरू आज मात्रै नभएर भोलि पर्सि निकोसी जहिले पनि आएर उहाँसँग तपाईँले सेल्फी लिन सक्नुहुन्छ टिकटक बनाउन सक्नुहुन्छ र मैले पनि अघि पनि भनिसकेँ यदि सेल्फी लिइसकेपछि टिकटक बनाइसकेपछि यो दान पेटीमा दान गरिदिनु नभुल्नु होला र मैले अघि नै पनि भनिसकेँ कि उहाँको यति नै भन्ने छैन जति सक्नुहुन्छ 10, 20, 100, 150 जति सक्नुहुन्छ तपाईँको सो इच्छाले उहाँलाई दान गरिदिन सक्नुहुन्छ र तपाईँहरू यदि स्वयं रूपमा आउँदै हुनुहुन्छ भने पनि र यदि तपाईँहरू स्वयं मात्रैमा जहाँ हुनुहुन्छ भने जहाँ घुम्न आउँदा पनि स्वयंभू घुम्न आएर उहाँसँग सेल्फी लिन नभुल्नु होला।